प्रचण्ड का आशीर्वाद लिएर आउनेहरु माधव कुमार नेपाल तपाईका होली वाइन का पिताजी का आशीर्वाद लिएर आउनेहरु महाकाली का पिता महाकाली सन्धी का पिता खड्का प्रसिद्ध होली का आशीर्वाद लिएर आउनेहरु त्यसपछि गएर यो हाम्रो एमसीसी का पिता यो शेरबहादुर देउवा का आशीर्वाद लिएर आउनेहरु इनका तपाईका इनका रन उसबाट आउनेहरु एउटा के भने यिनीहरूका रङ पल खाएर आउनेहरू न्याजिस भएका छन् यो देशमा तपाईँको एनजिओले नियुक्ति गरेकाहरू यो देशमा न्याजिस भएका छन् हेर्नुहोस् म अहिले तपाईँहरूलाई भन्छु यो देशमा अहिले सामाजिक अभियन्ता हुनुभएको छ हाम्रा पूर्व प्रधान न्याजिस सुशीला कार्की म त उहाँलाई भन्छु तपाईँलाई लाज लाग्छ सडकमा आउन पनि अहिले बार एसोसिएसनको नाममा यति गुन्डागर्दी भएको छ कसरी भन्छ त्यो वकिलहरूले यसले घुस खायो तैँले फलाना मुद्दामा मुद्दामा बस गर्दिन ल न्यायाधीशहरूलाई प्रधान न्यायाधीशलाई त्यो वकिल डनहरूले के हो यो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले किन राजीनामा दिने किन राजीनामा दिने किन यो संविधान यो बाबुराम भट्टराईले बनाएको संविधान यो शिवा सुन्दर नेङ्वाङलाई चाहिँ मेरो पछार्नुहोस् न त्यहाँ लुकी लुकी चोरी चोरी बनाएको संविधान म राजाको मान्छे होइन म कुनै व्यवस्थाको मान्छे म एउटा नेपालीको पुत्र हुँ अहिले पनि देशको लागि चाहिन्छ भने कति बन्दुक बोक्नुपर्छ कति खुकुरी बोक्नुपर्छ कति घुँडा बोक्नुपर्छ मेरो यो तपाईँको छातीमा मैले कानै खोली थाप्नुपर्छ यस्ता गनाउने दलालहरू यिनीहरू देश मारहरूलाई श्रीमान भन्नु परेको छ सम्माननीय भन्नु परेको छ माननीय भन्नु परेको छ यस कार्यक्रमका संयोजकज्यू मठमा हासिल व्यक्तित्वहरू र मेरा प्यारा युवा भाइ बहिनी पत्रकारहरू यु आर द फेट अफ नेपाल तपाईँहरू एउटा देशको एउटा भाग्य हुनुहुन्छ र उपस्थित अरू महिला तथा सज्जन यो आजको विषय अब म जस्तो एउटा म भन्छु यो बन्दुक चलाउने नेताले म आफूलाई बन्दुकै भन्छु र बन्दुकैले ढाड्दैन हेर्नुहोस् हामीले त्यो सिकेका हुन्छौँ भन्दा एउटा गोली एउटा दुश्मन एकचोटि बन्दुकले हानिसकेपछि एउटा दुश्मन ढल्नै पर्छ हाम्रो कुरा एकदम सिधा हुन्छ हाम्रो भाङ्गुटीमा हुँदैन त्यो भएको हुनाले यो कानुनी कुरामा अलिकति मलाई अप्ठ्यारो होला म कानुन व्यवसाय वकिलहरू जस्तो मिलाएर मैले भन्न नसकौँला र मैले भन्दै जाँदाखेरि सबै न्यायाधीशहरू त्यहाँ खुसिया छन् म त्यो अर्थ नलागोस् सबै वकिलहरू बदमास छन् भने त्यो नलागोस् केही छन् राम्रा मान्छेहरू र मैले बोल्दा तिमी पनि होला त्यसको अर्थ तपाईँ मानेर तपाईँहरूले चाहिँ बुझिदिनु होला भन्दा अब जुन आजको कुरा छ जुन अहिले भर्खरै हाम्रो अधिवक्ता भूमिनन्द टुडाजीको निधन सुनि उहाँ अधिवक्ता हुनुहुन्छ जसले सर्वोच्च अदालत जसले यो न्यायमूर्तिहरू कालो कोट लाउने वकिलहरूको समूहभित्र बसेर अलिकति फरक मत राख्दाखेरि पिटाई खानुहुन्छ हेर्नुहोस् यो गुन्डागर्दी हेर्नुहोस् यो चाहिँ यी पात्यका मात्यका यी झोरे झन्डे तपाईँका न्यायाधीशहरू हामीलाई केही लाज छैन हेर्नुहोस् यी झोरे झन्डेहरूले अहिले एउटा वकिलको रूपमा अहिले सिधै सर्वोच्चको न्यायाधीश यिनीहरूलाई दिइन्छ त्यो एउटा करियरबाट आएका जो एउटा लोकसभा लडेर आएका हुन्छन् यिनीहरू कहाँ हुन्छन् कहाँ हुन्छन् प्रचण्डका आशीर्वाद लिएर आउनेहरू माधव कुमार नेपाल तपाईँका होली वाइनका पिताजीका आशीर्वाद लिएर आउनेहरू महाकालीका पिता महाकाली सन्धिका पिता खड्का प्रसिद्ध होलीका आशीर्वाद लिएर आउनेहरू त्यसपछि गएर यो हाम्रो एमसिसीका पिता यो शेरबहादुर देउवाका आशीर्वाद लिएर आउनेहरू यिनका तपाईँका यिनीहरूका रन उसबाट आउनेहरू एउटा के भने यिनीहरूका रङ पल खाएर आउनेहरू न्याजिस भएका छन् यो देशमा तपाईँको एनजिओले नियुक्ति गरेकाहरू यो देशमा न्याजिस भएका छन् हेर्नुहोस् म अहिले तपाईँहरूलाई भन्छु यो देशमा अहिले सामाजिक अभियन्ता हुनुभएको छ हाम्रा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की म त उहाँलाई भन्छु तपाईँलाई लाज लाग्छ सडकमा आउन पनि
प्रचण्डको प्रधानमन्त्रीको काम जस्तो लाग्छ मलाई यो वर्तमान कुन मन्त्रीसँग बसेर राति 2 बजेसम्म माओवादीसँग बसेर 80-81 जना न्यायाधीश नियुक्ति गर्ने वान स्टप फलपात्र अहिले यो देशमा सामाजिक कार्यकर्ता सडक जाम गर्ने न्यायाधीशको कसको राजीनामा माग्ने मलाई लाज छैन उहाँले माफी माग्नुपर्छ आम नेपालीहरू यस्ता कुपात्रहरू प्रधान न्यायाधीश हुन्छन् कुनै विराटनगरको कुनामा कुहिएर बसेका मान्छेलाई कुनै माओवादीले आउँछ न्यायाधीश बनाउँछ अनि तपाईँका प्रधान न्यायाधीश हुन्छन् तपाईँ आफूले गरेको बेलामा तपाईँको आनमा भैँसीमा देख्ने अर्काको आनमा जुम्रा देखिने यसको जवाब चाहियो अर्को छ यो कल्याण श्रेष्ठ भन्ने एउटा पश्चिमा युरोपियनका तपाईँको हिरो गुन्डा इनका पालामा के भयो देशको न्यायालय कति एनजिओले तपाईँको चाहिँ यो देशको न्यायालयमा छिर्यो कति एनजिओका तपाईँ चलाउनेहरू अहिले न्यायाधीश भए यिनले क्रिश्चियन धर्म फैलाउनलाई यी महिला प्रेमी तपाईँको एनजिओकै मालिक बनाइन्छ नि यिनलाई लाज छैन यस्ता खलपात्रहरूलाई अहिले उचालेर बढाएर यिनैका अहिले यो आउटकम रिजल्ट हो यो अहिलेको चाहिँ तपाईँको अवस्था हो यो त्योभन्दा पहिला भाइ बहिनीहरू यो देशमा धर्म काटियो नासियो यो देशको जनताको छाला काटियो गर्दन काटियो छाला तपाईँको रेटियो यो देशमा 70,000 तपाईँको रगत पिइयो भारतमा बसेर युरोपियन युनियनको पैसा लिएर भारतको तपाईँको फिल्ड मार्सल भएर प्रचण्ड नाम लिएर अर्को के खोज्ने त्यो एउटा लाज हो कि के हो यो यसको नाम दिएर जुन नेपाली मारियो गुन्डागर्दी गरियो अहिले देशको अवस्था के आइपुग्यो देख्नुभयो सबै चिज मारियो हाम्रो धर्म मारियो हाम्रो राजसंस्था फालियो एउटा तपाईँको अन्याय कि पूर्ण तरिकाबाट ताली पिटेर फ्याँकियो हरेक कुरा फाल्नको लागि तपाईँको लुटो फाल्न त साउनमा लुटो फाल्न त तपाईँले पूजा गरेर विधि पुऱ्याएर तपाईँ गराउनुहुन्छ लुटो आयो भनेर लुटो फाल्यो भनेर गराउँछ भने हेर्नुहोस् हाम्रो धर्म कसरी फाले यो 17,000 खानीहरू यो तपाईँको चाहिँ यो 17,000 मार्नेहरू यिनीहरूले गर्दा आज जुन परिस्थिति आयो आज तपाईँको न्यायालयभित्र वकिल कुटिन्छन् भने त्यही 17,000 काटिने छाला काट्नेबाट सिकिएको तपाईँको एउटा कल्चर हो यो हेर्नुहोस् यो कुनै त अनर्थ छैन म भन्छु यो नेपाल बार एसोसिएसन किन यस्तो गुन्डा भएको यो न्यायालयको बेजती यही गर्छ यसले तथाना भन्छ एउटा उदयपुर कटारीको एउटा ठुलो टाउका गरेका थापा छन् त्यो यो तपाईँका वकिलका तपाईँका डन एउटा मधेस उहाँका बनाईहरू के हो यो त्यो थापा टाउके थापाको तपाईँको बार एसोसिएसन हो यो सबैलाई मन परि भन्ने तिमीले त छुट्छ लोकमान सिंह कार्कीको पालामा यिनलाई समाउँदाखेरि यिनले छोडेका करहरू चाहिँ समाउँदा नियमत बनाउँछु भन्दाखेरि रोएर भागेर सर्वोच्चमा रित हालेर यी भागेर आफूले गरेका अनित आफूले गरेका तपाईँका डाँगा कामलाई चाहिँ अहिले तिलाञ्जली दिएर आफू चाहिँ तपाईँका अहिले हिउँ जस्तो सेतो छु भन्ने यस्ता गुन्डा गर्दी गर्ने यस्ता वकिलहरू भन्दाहरू तपाईँहरूले गर्दाखेरि हामीलाई त लाज लाग्छ म वकिल होइन म तपाईँ जस्तो न्यायाधीश होइन म तपाईँलाई हामीलाई एउटा के गर्नुलाई भन्दा देख्नेलाई लाज हो हेर्नुहोस् अहिले बार एसोसिएसनको नाममा यति गुन्डागर्दी भएको छ कसरी भन्छ त्यो वकिलहरूले यसले घुस खायो तैँले फलाना मुद्दामा बस गर्दिन ल न्यायाधीशहरूलाई प्रधान न्यायाधीशलाई त्यो वकिल डनहरूले के हो यो यही हो यो यही सिकेको हो यो केपी ओलीबाट चरीको जस्तो यही मा प्रचण्डबाट सिकेको यही हो म भन्छु भाइ बहिनीहरू हेर्नुहोस् तपाईँले वेबसाइटमा सन् 2004 रुवान्डामा करिब 600-700 न्यायाधीशलाई बर्खास्त गरेको छ यिनीहरूले पार्टीका झोला बोकेर यस्तै अन्याय अत्याचार गर्दा नेपालमा यो लोकसेवा लडेर आउने तलतिरका 40 नकाटेका बाहेक अरू सबैलाई बर्खास्त गर्नुपर्छ खारेजी गर्नुपर्छ यिनीहरू तपाईँका न्यायाधीश होइन कि ए जनमाराहरू जनमारालाई बचाउनेहरू हेर्नुहोस् तपाईँ एनसिएलको मुद्दामा के हुन्छ तपाईँको सुनकाण्डमा तपाईँको जनमारी मुद्दामा के हुन्छ यहाँ
Tapi kalau rek muda mati runca, hendus tu yang utak puri itu dia yang jilai. Ina ni kasih cutai. Tapi di sos runca itu desa mana ayat sah? Hendus tu kena hayu itu. Ina tu sabpa ina tu bijaulia haru. Ani le hari Krishna karki nyadis le. Deku prati dedan. Ani le pasir kama pade kami. Tu bintra kaki bintri sah. Ina le kalle tapi kalau tik parni. Kasle karbai korni. अनि अहिले आएर एउटा राजनीतिक प्रतिशोध माइनीहरुले जुन एउटा विजन्न मचाइराखेको छ देशमा के कालो कोट लाउनेको मात्र देश हो यो कालो कोट लाउनेको मात्र देश हो यो इनको के योगदान छैन को इनहरुको तपाईको यो ठुलठुला तपाईको वकिलका न्यायाधीशका त सम्पत्ति छानबिन हुनुपर्छ चीनमा जस्तो यदि इनहरुको अकुत्र तपाईको अनैतिक सम्पत्ति छ भने इनहरुलाई सामाजिक दण्ड दिनुपर्छ अहिले जुन देशमा अहिले इनरले चाहिँ कितना मचाइराको छ के त प्रधान न्यायाधीशका चाहिँ कार्यालयमा तपाईको अहिले यहाँ चाहिँ के हडताल चाहिँ न्यायाधीशकाहरु हेर्नु यो भन्दा तपाईको लाज गर्नु अब सिंहदरबार भित्र प्रधानमन्त्रीको कार्यालय कर्मचारीहरुले त्यो नाराज उस गर्छन् हेर्नुस यो देशमा लोकतन्त्र यो देशको प्रजातन्त्र यो देशको न्यायतन्त्र तपाई न्यायाधीशहरु तपाईहरुलाई श्रीमान भन्नु पर्ने ना थुनेर तपाईहरु हामी हिन्छौ तपाईहरु एउटा गल्लीका गन्धहरु तपाई डन वकिलहरु जसले अहिले एउटा मान मर्दन गरिनुभा छ न्यायालयमा विशेष गरी वकिल डनहरु मैले भने इनहरु यस्ता गुण्डा गर्दै गर्छन् भने इनहरुलाई तपाईको कानुनी प्रक्रिया ठिक गर्न पर्छ हेर्नुस न्यायमा बोल्ने मान्छेको हामी भन्दा धेरै तपाईको अनुशासन रहनु पर्छ न्यायाधीशको त कता हो भन्दा अब म यहाँले यहाँलाई भन्छु यो प्रधान न्यायाधीश जोलेन्द्र शमशेर राणाले किन राजीनामा दिने किन राजीनामा दिने किन यो संविधान यो बाबुराम भट्टराईले बनाएको संविधान यो शिवा सुन्दर नेङ्वाङलाई चाहिँ पछार्नुस् न त्यहाँ लुकी लुकी चोरी चोरी बनाएको संविधान यो बाबुराम भट्टराईले संयोजक हो त्यसपछि गएर कृष्ण प्रसाद सिटोला चाप पन्जा यी देशका तपाईका दुश्मनहरूले जुन संविधान बनाए तपाईले न्याय परिषद भनेर त्यहाँनेरि गएर तपाईको राजनीति पाउँ तिन तिन चार दिन त्यहाँ बसेर नियुक्ति गरेर झोले झन्डे छिराउने संविधान त्यो बनाउने अनि अहिले आएर तपाईँ चाहिँ पहिला संविधान खारेज गर्नुहोस् यो संविधानले देश चल्दैन यो देशमा बनेको संविधान होइन यो यो छर्लङ नै छ यो हेर्नुहोस् यसरी पैसा खाएर तपाईँको एउटा नेपाली जनतालाई चाहिन्छ ए पोजिटिभ रगत हाल यो पश्चिमाको पैसाले यो सुवास नेमाक लगायतका यस्ता पनि वकिल हुन्छन् जी दुष्टहरूले बनाएको यो ओ नेगेटिभ रगतले पटक पटक मेरो देश मर्नेछ अझै मेरो देशमा चाहिँ यो धर्म संस्कार संस्कृति मान्नेछ कल्याण छ जस्तो प्रधान न्यायाधीश भएको भूभू प्रधान न्यायाधीशले अरू तपाईँको यहाँ क्रिस्चियनको तपाईँको यहाँ डोमिनेसन बढाउनेछ हो म धर्मलाई सम्मान गर्छु सबै धर्म बराबर हो म नमस्कार गर्छु तर धर्मले राजनीति गर्छ भने कुनै पनि धर्म त्यो धर्म हुँदैन त्यो रक्षणको जुठो तपाईँको जनाउने तपाईँको गन्ध हुनेछ हेर्नुहोस् तपाईँ आफ्ना धारमा भैँसी नदेख्ने अर्काको ढाडमा तपाईँको चाहिँ जुम्रा देखेर अहिले जुन डनहरू को हो यो सामाजिक अभियन्ता नागरिक समाज कुन हो प्रचण्डको ढाड दुखे पनि हामी सिद्धन्तन थियो पहिला कान्तिपुरको त्यो सम्पादक थियो त्यो अगले थियो त्यो लगायतका छन् एउटा विचार तारकी यहाँ चाहिँ हुन्छ त्यहाँ आफू आफ्नो चाहिँ तपाईँको आछुवाउनु हुन प्रचण्डलाई त्यहाँ त्यसपछि आएर यो त्यो माकुरी कप हाछुवाउनु हुँदैन त्यहाँ नागरिक समाज निस्किहाल्छ हेर्नुहोस् त यत्र बाढी पीडितमा मान्छे मरे त्यो तपाईँको त्यही कार्तृत्वमा त्यो गरेर त्यो चाहिँ जयसिंह धामी माता कहाँ गयो नागरिक समाज भन्ने टट्टुहरू हेर्नुहोस् यस्ता दलालहरूले नागरिक समाज भन्नलाई तपाईँको लाज हुनुपर्छ भाइ बहिनीहरू तपाईँहरू युवा हुनुहुन्छ पत्रकारहरू तपाईँले बुझ्नुहोस् यो देश तपाईँहरूको भविष्यमा छ काठमा छ यो यी गनाउने डङ्गुरहरू यिनीहरूको भरमा हामी हामी कसैको मान्छे होइन म राजाको मान्छे होइन म कुनै व्यवस्थाको मान्छे म एउटा नेपालीको पुत्र हुँ अहिले पनि देशको लागि चाहिन्छ भने कति बन्दुक बोक्नुपर्छ कति फुकुरी बोक्नुपर्छ कति घुँडा बोक्नुपर्छ मेरो यो तपाईँको छातीमा मैले कानै खोली थाप्नुपर्छ यस्ता गनाउने दलालहरू यिनीहरू देश माराहरूलाई श्रीमान भन्नु परेको छ सम्माननीय भन्नु परेको छ माननीय भन्नु परेको छ भाइ बहिनी हो यो दिन आउनु थियो
आयो यो संविधान यो संविधानले चाहिँ जुन एउटा तपाईको एउटा कुकर्म गरेको थियो आयो यो प्रतिफल यो आजको यो के पनि होइन म भन्छु प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाजी मैले तपाईँलाई चिन्दिनँ म भन्छु चोलेन्द्र शमशेर राणाजी तपाईँ चाहिँ धीर शमशेरको सन्तान हुनुहुन्छ तपाईँको पुर्खाले भोट लड्यो तपाईँको इन्डिया लड्यो त्यहाँ लड्यो जङ्गबहादुरले कहाँ लड्यो रामकृष्ण कोर अहिराम कोर बलभद्र कोर क्याप्टन बलभद्र कोरको सन्तान हुनुहुन्छ तपाईँ नलत्रनुहोस् तपाईँ धीर शमशेरको सन्तान हुनुहुन्छ यो देशमा तपाईँको लगानी छ ताकत छ चोलेन्द्रजी यो देशमा चाहियो मेरो सनातन धर्म चाहियो तपाईँको राजसंस्था चाहियो तपाईँको एउटा संवैधानिक राजसंस्था चाहियो तपाईँहरू चाहिँ झोले हुँदाखेरि तपाईँहरूले चाहिँ आँखा चिमिँदाखेरि यी जन्मारा धनमारा बनमाराले भनेका कुराहरू मान्दाखेरि जन्मारा घाँटी रेतिर तपाईँको मुद्दा तपाईँले त्यो के भन्छ पेसीमा नराखेर केमा राखेर तपाईँहरू झोले हुँदाखेरि आजको परिणाम हो चोलेन्द्र शमशेर राणाजी तपाईँ डुबेर मर्नुहोस् तपाईँले राजीनामा नदिनुहोस् यो बुढी मर्यो भन्ने कुरा होइन काल फर्किनेछ यस्ता खाते पातेहरूले पहिला शेरबहादुर देउवाले राजीनामा दिनु पर्यो किन त्यो के हमाललाई मन्त्री बनाएको थियो शेरबहादुर देउवाले त्यो केपी शर्मा ओलीले किन तपाईँको चाहिँ त्यो संवैधानिक नियुक्तिले उनलाई चाहिँ मोल मोलाइ गरेको हो भने भाग दिएको भने हामी जनतालाई ब्ल्याक एन्ड व्हाइटमा चाहियो तपाईँको कानुनी भाषामा न्यायिक भाषामा वकिलको भाषामा चाहिने प्रमाण हामीलाई दिनुहोस् हामी चोलेन्द्र शमशेरको घर गर्छौँ होइन भने तपाईँहरूको गर्दन काटेको रेटेको मुद्दा त तपाईँको तलदेखि आएको प्रमाण त सर्वोच्च अदालतमा छ नि त तपाईँले चाहिँ बालुवाटार गर्नेको प्रमाण जति पनि छ नि त तपाईँले वाइपरी खाएको प्रमाण जति पनि छ नि त तपाईँले चाहिँ विदेशी तपाईँको कोरियन चाहिँ क्रिस्चियन होली वाइनको $1,00,000 र विदेशीको तकमा बिना तपाईँको सरकारको सिफारिसमा तपाईँ ग्वामल्याङमा खाँदाखेरि तपाईँ राष्ट्रद्रोही हो कि होइन कुनै महिलासँग तपाईँ गएर चोल्टी होटेलमा 3 रातसम्म बस्दाखेरि तपाईँ एउटा के पुरुष हुनुहुन्छ तपाईँ तपाईँ जस्ता खलपात्र तपाईँ प्रधानमन्त्री सम्मानले भन्दाखेरि तपाईँहरूले अहिले चाहिँ देशमा न्यायालय मार्दाखेरि प्रहरी मार्दाखेरि प्रशासन मार्दाखेरि आजको दिन आएको हो हामी तपाईँको एउटा बन्दुकीले आएर यो ठाउँमा तपाईँले बोल्नु परेको हो हेर्नुहोस् यस्ता मैले भने यी सडकमा आउने पूर्व प्रधान न्यायाधीशहरू तपाईँहरू आफ्नो मुखमा आफैले कालो दल्नुहोला मैले जुन नामले तपाईँले नियुक्ति गरेको राति रातिको न्यायाधीश नियुक्तिले आजको दिन आएको हो हेर्नुहोस् भन्दा भाइ बहिनीहरू म भन्छु यहाँनेरि म यहाँनेरि भन्छु हेर्नुहोस् यिनीहरूले राजा फाले धर्म फाले घाँटी मान्छेको काटेर फाले सब फाले मैले भने अब यिनीहरूले कार्यपालिका खाए व्यवस्थापिका भए खाए अब यो न्यायपालिका खाए मलाई पनि शङ्का छ अब यिनीहरूले अल्टिमेटली खाने भनेको नेपाली सेना यो नेपाली सेनालाई किन फाल्नुपर्छ विशेष गरेर युरोपियन युनियनले फाल्न खोज्छ किन फाल्न खोज्छ युरोपियन युनियनले नेपालको तपाईँको सनातन धर्म बुद्ध धर्म हिन्दू धर्म किराँत धर्मलाई नाशै गर्न चाहन्छ र नेपाली सेना सशस्त्र प्रहरी जनपद प्रहरीको निशान छ त्यो निशान देवी देवताको तपाईँको नाममा छ केही नभएन वर्षको 2 चोटि हामीले निशान पूजा गर्नै पर्छ व्रत बस्नै पर्छ हामीले बलि दिनै पर्छ यो सेना प्रहरीले यो निशान राखुन्जेल यी पश्चिमा तपाईँको यो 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 पास्टर टोली तपाईँको यो यो टोलीले यहाँ हिन्दू धर्म फाल्न अथवा किराँत धर्म फाल्न बुद्ध धर्म फाल्नलाई गाह्रो छ भन्दा यो सेनामा सबैभन्दा ठुलो अहिले पश्चिमाको तपाईँको टार्गेट भनेको धर्मको कारणले छ अर्को तपाईँको छिमेकी मुलुक छ तपाईँ जहिले पनि हामीलाई त्यो सेनालाई आएको देख्छ यसले जहिले पनि देख्छ भन्दा या यो मभन्दा अगाडिको पूर्व वक्ताले भन्नुभयो उहाँले भन्नुभयो आकलन गर्नुभयो यो कुरामा मैले पनि आकलन गर्न सक्छु बट आई क्यान प्रमिस इट भन्दा हेर्नुहोस् अहिले सर्वोच्च अदालत गएर हिँडेको छ तपाईँको न्यायाधीशहरू जुलुसमा हिँडेका छन् वकिलहरूले गुन्डागर्दी गरेका छन् के त तपाईँको यो पुच्छरले भेडुको पुच्छरले तपाईँको
यो चाहिँ लंका जलाउने हो कि भेडुले काम गर्ने हो यो जुन अहिले वकिलको गुण्डा गति यो रोकिनु पर्छ यो रोकिनु पर्छ तपाईको कल्ले गर्ने यो व्यवस्थापिकाले महाभियोग लाउन कागज पनि लगाउनु पर्छ यस्तो बेथिति न्याय दिने न्यायालयले जुन एउटा तपाईको जो अगुवा उही के भने जस्तो तपाई गर्छ भने एउटा दुर्भाग्य हो हामीले फेरि पनि भने भाइ बहिनी हो यो देशको संविधान 2072 यो देशको लागि ओ नेगेटिभ रगत हो यो नेपालीले बनाएको होइन यो यो चाहिँ तपाईको यो मैले फेरि पनि भने त्यतिखेर चार पाँच जना व्यक्तिले ढाकेर छलेर त्यो पेन्सिलले थपेर बनाइएको एउटा संविधान हो हामीले यसलाई विस्थापित गर्नै पर्छ मेरो देशमा उम्रेको संविधान व्यवस्था सबै शक्तिहरूलाई समेटिनु पर्छ र म भन्छु यो देशका सुरक्षा कर्मीहरू नेपाली सेना नेपाल प्रहरी नेपाल सशस्त्र प्रहरी बल राष्ट्रिय सुरक्षा राष्ट्रिय अनुसन्धान विभाग तपाईँहरू हेर्नुहोस् यो देशलाई कति डुब्न दिनुहुन्छ अब कति डुब्न दिनुहुन्छ तपाईँको कति भइसक्यो कार्यपालिका के भयो हेर्नुहोस् त यहाँनिर व्यवस्थापिका के हो हामीले भनिसक्यौँ अब न्यायपालिका डुबिसक्यो अब देश डुब्न बाँकी छ तपाईँ ठुला ठुलीहरू तपाईँहरूले यस्ता यो गुण्डाहरूलाई राजनीति गुण्डाहरू न्याय गुण्डाहरूलाई एउटा ट्र्याकमा ल्याउनै पर्छ पर्छ भने तपाईँको तल आउनै पर्छ पर्छ भने देशलाई बचाउनलाई सामदाम दण्डभेद जे पनि प्रयोग गर्नुपर्छ हेर्नुहोस् यसमा डराउनु हुँदैन यो चाहिँ जागिरे मात्रै भएर बसेर हुँदैन लाज लाग्छ मलाई त मैले धेरै इतिहास लेखेँ यो देशमा धेरै इतिहास पढाइयो देशमा यो देशको एउटा माओवादीको नामको आतङ्ककारी युद्ध धेरै लडेँ भैरवनाथ गढबाट म बाँचेँ यही देश यही दिन देख्नको लागि तपाईँ सुरक्षा कर्मीहरू तपाईँ एउटा अबोध बालक बालक जस्तो भएर टुलुर टुलुर हेरेर बस्दा आजको दिन आएको पक्कै हो कि यो भारतमा हुन सम्भव छ कि यो पाकिस्तानमा हुने सम्भव छ कि अमेरिकामा यो चिजहरू सम्भव छ तपाईँहरू तलबको मात्रै अपेक्षा नगर्नुहोस् तलबमुखी मात्रै नगर्नुहोस् यो देशलाई एउटा नियन्त्रणमा लिएर हामीले एउटा व्यवस्था दिनै पर्छ यो देशमा प्रजातन्त्र सनातन धर्म एउटा संवैधानिक राज संस्था चाहिन्छ चाहिन्छ हेर्नुहोस् त अहिलेका राजाहरू श्री छ प्रचण्ड महाराज हेर्नुहोस् उहाँको 70-80 जना सेक्युरिटी गार्ड किन सक्दैनन् जनआन्दोलन हो भनेदेखि एक्लै हिँड्न किन सक्दैनन् बजारमा किन त्यो चाहिँ त्यो के अरे हाम्रो शेरबहादुर देउवाला रिटायर भएपछि 50 जना किन चाहिन्छ यी सबैलाई नाङ्गे झार पारेर हिँडौँ न भोलि यिनीहरूलाई चाहिँ उसमा यिनीहरू जननेता रहेछन् कि जनहत्यारा रहेछन् यो पनि थाहा हुन्छ नि त हामी च्यालेन्ज गर्छौँ यिनीहरूलाई यिनीहरूलाई कुनै दिनमा यिनीहरूलाई पाता फर्काएर यिनीहरूले खाएका खर्पौँ पैसाहरू श्रीमतीका नाममा शालाका नाममा तपाईँको जति सासुफुपको नाममा राखेका धनहरू हामीले यिनीहरूलाई भुँडी फुटाएर हामी लिनै पर्छ र अन्तमा फेरि पनि भने आम नेपाली दाजुभाइ दिदीबहिनीहरू म कुनै पार्टीको होइन म कुनै पार्टीसँग आबद्ध छैन म कुनै तपाईँको विचारसँग आबद्ध छैन म मेरो देशको लागि म आबद्ध छु मैले भोलि पऱ्यो भनेदेखि मैले यहाँ हजारौँ म लिड गरेर जे पनि बन्छु तपाईँको म नेतृत्व गर्न तयारी छु चाहे यो शान्तिपूर्ण नेतृत्व चाहे अशान्तिपूर्ण नेतृत्व यो मेरो देश हो यो भएको हुनाले अन्तमा फेरि पनि अनुरोध गर्छु तपाईँ कालो कोटधारी वकिल साहबहरू गुण्डागर्दी बन्द गर्नुहोस् तपाईँ पार्टीका र यो तपाईँका पश्चिमाका पैसाबाट नियुक्ति पाउनुभएका न्यायाधीशहरू देशको माया गर्नुहोस् आफ्नो लाजलाई छप्नुहोस् अब र जनताले न्याय पाउनुपर्छ तपाईँले आन्दोलन गर्ने न्यायाधीशहरू तपाईँहरूले राजीनामा दिनुपर्छ अर्को कुरा यो देशमा प्रधान न्यायाधीशलाई किन 65 वर्ष दिने अरू न्यायाधीशलाई किन 63 वर्ष दिने किन अरूलाई 58 वर्ष दिने किन नेपाल प्रहरी अहिले 58 वर्ष किन घर जान्छ किन सेनाको 56 वर्षमा जनरल घर जान्छ कि यिनीहरूलाई अपुत सम्पत्ति कमाउन भ्रष्टाचार यो न्यायालयको तपाईँको यो यिनीहरूको न्याय सेवा अवधि यो घटाउनु पर्छ यी को हुन् यिनीहरू देशलाई भाँड्ने देशलाई भत्र गर्न पार्ने पार्टीको तपाईँको भ्रष्टाचार जोगाउनुको लागि न्यायाधीश हो जन्मेर जोगाउने न्यायाधीश हो यिनीहरू 65 वर्षसम्म खाने हेर्नुहोस् यो एउटा रुल अफ लबाट यो अन्यायपूर्ण छ ह्युमन राइट्सबाट अन्यायपूर्ण छ यो देशको तपाईँको कर्मचारीहरूको बराबरी हक हुनुपर्छ सेवा गर्नको लागि
यसरी यो विविधता हुनु हुँदैन यो सेवामा म यति भन्दै फेरि पनि आम नेपालीलाई जप गर्छु र प्रधान न्यायाधीशज्यू तपाईँले राजीनामा गर्नु हुँदैन तपाईँको प्रक्रियागत रूपबाट के गठन गर्नुपर्छ मैले भने एउटा तपाईँले एउटा वीर एउटा मैले इतिहास भने मैले यहाँ चाहिँ नक्कली तपाईँको सही बनाएको जस्तो अथवा विभूति बनाएको होइन तपाईँको पुर्खाहरू मैले जो नामले त्यो पुर्खाको त यति पनि तपाईँको गुण जस्तो देखिनँ मैले तपाईँ जस्तो स्याल गरेर तपाईँ नहिँड्नुहोस् तपाईँ नडराउनुहोस् तपाईँको भिडले त्यसले चाहिँ जे गरेर पनि तपाईँलाई चाहिँ यसरी फाल्न सक्ने छैनन् एउटा इमान्दार रहनुहोस् अब हेर्नुहोस् त्यसलाई तपाईँ गर्नुहोस् निर्णय नेपालको लागि धर्मको लागि तपाईँको राष्ट्रको लागि सबै नेपालीलाई गर्नुहोस् जे नेपाल